सरकार राष्ट्रीय राजनीतिक कार्यभार वा राष्ट्रको अहिलेको कार्यभारको प्रमुख कार्यभारको रूपमा भएको समृद्धिको लक्ष्य हासिल गर्ने क्रममा गम्भीर छ र यसैलाई हामीले उद्देश्यमा एकनिष्ठता भनेका छौँ, यही मात्र उद्देश्यमा केन्द्रित हुने अहिले भनेका छौँ। त्यो पुरा गर्ने सन्दर्भमा सबभन्दा पहिले त अर्थतन्त्रलाई लयमा ल्याउनु पऱ्यो, गतिमा ल्याउनु पऱ्यो, त्यसपछि फर्कोकारी बिन्दुमा पुर्याउनु पऱ्यो। त्यसरी हेर्दाखेरि तपाईँले भने जस्तो अर्थतन्त्रमा केही समस्याहरू देखा परेका छन्, त्यो समस्याहरूलाई सम्बोधन गर्न हामी अहिले छलफल गम्भीर रूपमा गरिराखेका छौँ। यो मन्त्री परिषदको पूर्णता कोलिसन गभर्मेन्टको सीमा र बाध्यकाले अलिक टाइम लाग्यो, हाम्रो अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसक्नु भएको छ, हामी गम्भीर अहिले छलफलमा छौँ। प्रधानमन्त्रीको विशेष पहल गर्दैमा उहाँकै आह्वानमा हामी चाहिँ सम्भवतः 29 गते यस सम्बन्धमा अलिक वृहत बैठक गर्दैछौँ। हाम्रो अहिलेको करेन्ट स्टाटस के हो, अर्थतन्त्रको समस्याहरू कहाँनिर छन्, समाधान गर्न हामीले ठोस रूपमा के गर्नुपर्छ भनेर हामी यथास्थितिवादी भएर हेरेर मात्रै बस्दैनौँ। हामी चाहिँ अहिले काया पलट गर्छौँ जादुको छडी जाइ पनि भन्दैनौँ, तर अर्थतन्त्रका तात्कालिक समस्याहरूलाई पहिचान गरेर सम्बोधन गर्ने कठोर र ठोस कदम चाल्छौँ। त्यसपछि अर्थतन्त्रलाई गतिमा ल्याइसकेपछि हामी चाहिँ यसलाई फर्कोकारी रूपमा पुर्याउनका निम्ति नीति योजना तय गर्छौँ।